मेरो आमा पनि विद्यार्थी आन्दोलनमा हुनुहुन्थ्यो तत्कालीन एमालेको तर्फबाट र मैले अहिले गणतन्त्र एफएममा काम गरिरहेको हिसाबले पनि कम्युनिस्ट स्कुलिङ छ। अन्धभक्तहरूको छहारीमा चुड्किलाहरूमा ताली खाएर प्रधानमन्त्रीले आफूले गरेका बाचा बन्धनहरूबाट कताकतै विमुख भए जस्तो लाग्छ मलाई कहिलेकाहीँ। यदि रवि लामिछानेका पाइलाहरू भोलि कर्तव्यबाट च्युत भएछन् भने अथवा कर्तव्यबाट यताउता हटेछन् भने त्यति बेला सशक्त आलोचना गर्ने पनि हामी जस्ता समर्थकहरू नै हुन्। www.filmikura.com फिल्मीकुरा मनोरञ्जन पुरा। हेलो एन्ड नमस्ते, यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक सुस्वागतम व्यक्त गर्दछु। म श्याम हरि शिवभक्ति। हेरिरहनु भएको च्यानलको नाम फिल्मीकुरा। आज फिल्मीकुरा टिम धरान आइपुगेको छ। सुनसरी जिल्लाको सुन्दर नगरी धरान सहर जो आफैमा ऐतिहासिक छ र आज हामी धरान आइरहँदाखेरि गणतन्त्र एफएममा छिरेका छौँ। गणतन्त्र एफएममा एकजना यस्तो प्रतिभाशाली व्यक्ति जो आरजेको रूपमा पनि हुनुहुन्छ। पछिल्लो समय कविता मार्फत आफ्नो रचनालाई देश दुनियाँमा पुर्याइरहनु भएको छ र खास गरिकन एउटा सचेत नागरिकको रूपमा उहाँलाई भन्ने हो भने सामाजिक सञ्जालमा करेन्ट इस्युमा रहेर खरो टिप्पणीकर्ताको रूपमा धेरै आम मानिसले उहाँलाई चिनिरहनु भएको छ पछिल्लो समय, जसको नाम हो रमेश प्रसाई। रमेश प्रसाईसँग यावत विषयमा केन्द्रित र म हुन्छु नै, त्योभन्दा ज्यादा आज मोटिभेसनल टकको रूपमा यो भिडियोलाई यहाँले हेरिदिनु होला र यो भिडियोलाई मनपर्छ भने सेयर पनि गरिदिनु होला, किनकि थुप्रै युवा व्यक्तित्व अहिले पछिल्लो समय केही गर्न सकिएन जीवनमा भनेर फ्रस्ट्रेसनमा गइरहेको बखत एकजना रमेश प्रसाई, जसको साहसिक कदम र साहसिक विचारलाई पनि उच्च मूल्याङ्कन गर्दै आज हामी गणतन्त्र एफएमसम्म आएर उहाँको अन्तर्वार्ता गर्ने यो प्रयत्न गरिरहेका छौँ। सुरुवातमा स्वागत गर्छु मेरो गेस्ट रमेश प्रसाईलाई। स्वागत छ रमेश सर। धन्यवाद श्याम दाई र सम्पूर्ण यो फिल्मी कुरा टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूमा मेरो एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। तपाईँ कविको रूपमा पनि परिचित रहनु भएको रहेछ अनि एफएममा आरजेको रूपमा लोकप्रिय, धेरै श्रोताले तपाईँलाई सुन्दा रहेछन्। पछिल्लो समय तपाईँसँगको निकटता चाहिँ मेरो सामाजिक सञ्जाल, जसमा तपाईँले करेन्ट इस्युमा आफ्ना विचारहरू स्पष्ट रूपमा कतै कहीँ अडचन बेगर राख्नुहुन्छ, त्यो भएर पनि मैले नजिकबाट चिन्ने यहाँलाई मौका मिल्दैछ। दिनचर्या कसरी व्यतीत भइरहेछ यहाँको? दिनचर्या म सामान्य रूपमा रेडियो गणतन्त्रमा एउटा आरजेको रूपमा कार्यरत छु र ब्याचलर 4th इयरमा अध्ययनरत छु। यही अध्ययन र कार्यको सिलसिलामा अनि आफ्ना विचारहरू कहिलेकाहीँ सामाजिक सञ्जालमा राख्ने, त्यसरी नै बितिरहेको छ सामान्य रूपमा। तपाईँको वाक कलाको म फ्यान पनि हुँ है। तपाईँको वाक कला मलाई निकै मनपर्छ, किनकि एउटा युवाले जुन रूपमा बोल्नुपर्ने हो त्यो आवाज तपाईँले प्रत्येक युवालाई सम्बोधन गर्ने हिसाबले बोलिरहनु भएको हुन्छ। पछिल्लो समय रेडियोमा जोइन भइरहँदाखेरि अझ तपाईँमा निखारपन आएको हो वाक कलाको चाहिँ? मेरो पहिल्यैदेखि म विद्यालयमा पढ्दादेखि नै श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा म जति बेला अध्ययनरत थिएँ, अझ त्योभन्दा अगाडि जब म दुर्गामावि गरामनीमा प्राथमिक शिक्षा प्राप्त गर्दै थिएँ झापामा, त्यति बेलैदेखि अधिकांश वक्तृत्व कला प्रतियोगिताहरूमा विद्यालयबाट मलाई नै सहभागी गराइन्थ्यो। र एउटा अचम्मको कथा पनि छ, तपाईँले दुर्गामाविका शिक्षकहरू त्यसका साक्षी हुनुहुन्छ। अहिले पनि अधिकांश शिक्षकहरू त हुनुहुन्छ नै अहिले पनि। त्यतिखेर म 5 कक्षामा अध्ययनरत थिएँ र 5 कक्षामा अध्ययनरत भएको बेला मलाई कक्षा 9 भनेर 9 र 10 को मावि स्तरको वक्तृत्व कलामा पठाइन्थ्यो र अधिकांश वक्तृत्व कलाहरूमा प्राय म प्रथम नै हुन्थेँ। त्यसकारण त्यो त्यस बेलादेखि नै हो। स्वाभाविक रूपमा रेडियोमा काम गर्न थालेपछि प्रोफेसनल्ली आफूलाई कसरी प्रस्तुत गर्ने भनेर एक प्रकारको निखार चाहिँ त्यो अभ्यासले आएको हो। पछि अहिले सामाजिक सञ्जालमा हरेक व्यक्ति अपडेट भइरहँदा तपाईँ आफू पनि जोडिनुपर्छ, आफ्नो तर्क पनि राख्नुपर्छ। सामाजिक सञ्जाल पनि एउटा सशक्त मिडिया हो जो विचार राख्नका लागि एउटा उचित माध्यम हो भन्ने चाहिँ कसरी निर्क्योल गर्नुभयो तपाईँले? त्यस्तो कुनै निर्क्योल थिएन। नरेन्द्र मोदीको भ्रमण हुने बेलामा जब लालबाबु रावतको उर्दी सुनियो, पूजाको घडा घरबाट बाहिर निकालेर राख्नु मोदीको स्वागतमा, सबभन्दा बढी मलाई त्यहाँनिर चित्त बुझेन। करोडौँ रुपियाँ खर्च भएको, भारतीय सिपाहीहरू भित्रिएको लगायतका कुराहरू सुन्दाखेरि मैले साथीहरूसँग व्यापक रूपमा आक्रोश पोखेपछि मेरो साथी जीवन विष्टले मलाई के भन्नुभयो भने, तैँले यहाँनिर चिच्याएर के हुन्छ, यो विचारलाई त सामाजिक सञ्जालमा यसरी फेसबुक लाइभ गरेर राख्न भनेर भन्नुभयो। त्यहाँ एउटा अर्कै प्रसङ्गको फेसबुक लाइभ पनि आइराखेको थियो। त्यतिखेरसम्म मलाई सामाजिक सञ्जालमा मेरो जस्तो शारीरिक विशेषता अथवा मेरो जस्तो बनोट बिग्दैन भन्ने लाग्थ्यो, मान्छेहरूले सुन्दैनन् भन्ने लाग्थ्यो, किनभने अधिकांश मनोरञ्जनात्मक कुराहरू प्राय सामाजिक सञ्जालमा बढी म पाउँथेँ। तर जब त्यो भिडियो जारी भयो र त्यो भिडियोबाट जुन खालको प्रतिक्रिया आयो, त्यसपछि मलाई यस्तो उत्प्रेरणा मिल्यो कि वास्तवमै सामाजिक सञ्जाललाई फलो गर्ने जमात त बौद्धिक रहेछ नेपालमा।
नेपालको युवा वर्गले राष्ट्रियताको विषयमा चासो लिँदैन भन्ने जुन मेरो एउटा अल्पज्ञान थियो, त्यो अल्पज्ञानलाई चाहिँ एउटा राम्रैसँग त्यसले उत्प्रेरित गर्यो। त्यो भिडियोले अर्कै दिशातिर परिवर्तन भयो र त्यसपछि भिडियोहरू जारी गर्ने क्रम सुरु भयो। तपाईँ यो राष्ट्रियताका लागि आफ्नो रगत उमालिरहनु भएको छ या तपाईँले तर्क गर्नु पछाडिको कारण पनि दीर्घकालीन रूपमा केही हुनसक्छ? मलाई दीर्घकालीन रूपमा के लाभ छ जस्तो तपाईँले देख्नुहुन्छ? देख्ने भन्दा पनि तपाईँले पनि केही नसोचिकन त सामाजिक सञ्जालमा त्यसरी टिका टिप्पणी गर्नु भएन होला। एउटा सचेत नागरिक हरेकले त्यो आफ्नो आवाज राख्न त पाउँछ, यद्यपि आफ्ना ती आवाजहरूलाई राखिरहँदाखेरि कोही कतै आफैलाई पनि अप्ठ्यारो पर्ने हो कि भन्ने पनि सोचिएला, होइन? र अहिले मन पराइरहेको आवाज भोलि मन नपराउन पनि सक्लान्। तपाईँको त्यो उम्लिएको रगतले जुन कुरा बोलिरहेको छ नि, जे पनि कुरा भोलि राष्ट्रियताको लागि तपाईँले बोल्दा कतिलाई अपाच्य पनि हुन सक्ला, भोलि रमेश प्रसाईमाथि नै मान्छे खनिन पनि सक्छन्, त्यो पनि त सोच्नुभयो होला। मैले सोचेको छु, तर मेरो शारीरिक सामर्थ्य अनुसार मैले आफू जन्मेको जन्मभूमिको लागि जम्मा गर्न सक्ने यति मात्रै हो, होइन? मैले आफ्ना आवाजहरूलाई सम्प्रेषण गर्न सक्ने हो, आफ्ना विचारहरू राख्न सक्ने हो, त्यसमा कन्भिन्स हुनु नहुनु अथवा त्यसमा कसले के प्रतिक्रिया राख्छ, ती लाइक डिसलाइक, आलोचना समालोचना सुझाव, ती सबै मेरा सम्पत्ति हुन्। र जबसम्म मलाई रुचाइरहनुहुन्छ सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले, जबसम्म मलाई टिप्पणीहरू प्राप्त भइरहन्छन्, तबसम्म म बोलिरहन्छु। र यो बोल्नुमा बढी टिप्पणीहरूको प्रवाह भन्दा पनि मेरो आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ के छ भने मेरो मानसिक कुण्ठा शान्त हुन्छ। जब मेरो रगत उम्लिरहेको हुन्छ ती कुराहरू राख्दा कमसेकम मैले केही त गरेँ नि। मान्छे मूर्ति ढुङ्गा जस्तो खडाको खडा रहन सक्दैन, मान्छे मूर्ति होइन। र एउटा सचेत मान्छे हुनुको नाताले आफ्नो विचार प्रकट गरेँ भनेर मलाई आत्मसन्तुष्टि महसुस हुन्छ। राजनीतिक घटनाक्रममा बोल्नुहोस् या सामाजिक विषयमा बोल्नुहोस्, तर तपाईँले राखेको हरेक विचारमा तपाईँलाई अहिले समर्थन गरिरहँदाखेरि नेतृत्वदायी भूमिका ममा पनि रहेछ कि भन्ने कहीँ कतै मनमा आउँछ? नेतृत्वदायी भूमिकाको सन्दर्भमा जुन प्रश्न गर्नुभयो, म महाभारतको एउटा प्रसङ्ग सम्झिन्छु। यति बेला धृतराष्ट्रलाई राजा बनाउने कि नबनाउने भनेर हस्तिनापुरको राजसभामा विवाद चल्दा विद्वान विदुर भन्दछन् मेरो दाइ भएको नाताले मैले उहाँमाथि अवगुण देखाउन मिल्दैन। तर एउटा दृष्टिशून्य व्यक्ति जसले स्वयंको रक्षा गर्न सक्दैन उसले राज्यको रक्षा कसरी गर्न सक्छ भनेर विदुरले दिएको तर्कसँग मेरो सहमति छ। यसर्थ मैले यो भन्न खोजिरहेको छैन कि एउटा शारीरिक विशेषताकै कारणले मान्छे असक्षम हुन्छ भन्न खोजिरहेको छैन। मान्छेमा आफ्नो प्रकारको क्षमता र सक्षमता हुन्छ, ममा पनि कुनै प्रकारका सक्षमताहरू त अवश्य नै छन्। तर तपाईँले भने जस्तो नेतृत्वदायी भूमिका निर्वाह गर्न चाहिँ मलाई मेरो सामर्थ्यले दिँदैन कि जस्तो लाग्छ। तपाईँले आज धरानको एउटा कोठाबाट बोलेको आवाज प्रदेश नम्बर 1 का सम्पूर्ण श्रोताले सुनिरहँदा रेडियोको माध्यमबाट अथवा सामाजिक सञ्जालमा आउँदा विश्वभरि तपाईँ पुगिरहँदा सम्बन्धित निकायका व्यक्ति जसले सुन्नुपर्ने हो त्यो सम्बन्धित निकायसम्म चाहिँ पुगेको छ कि छैन होला त रमेश प्रसाईको आवाज? सायद सम्बन्धित निकायसम्म पुगेकै हुनुपर्छ भन्ने लाग्छ। त्यहाँबाट कतिपय टिक्का टिप्पणीहरू आएका पनि छन् कुनै कुनै समयमा, होइन? अब तिनीहरूलाई मैले अहिले उल्लेख गरेँ भने अलिकता आफ्नो आत्मरति गर्न खोजे जस्तो हुन्छ। तर यहाँ नसुन्नुको समस्या छैन। यो देशमा समस्या चाहिँ सुन्नु र नसुन्नुको होइन, सुनेर व्यवस्था गर्नुको हो। मैले एउटा मेरो कवितामा लेखेको पनि छु, सुन्दा यो वाक्य अलि तितो लाग्ला तर वास्तवमा यो छ गहिरो, सुन्दा यो प्रश्न अलि तितो लाग्ला तर वास्तवमा यो छ गहिरो, कानै नसुन्ने बहिरो कि सुनेर व्यवस्था गर्ने बहिरो। यस्तो खालको व्यथिति हाम्रो समाजमा छ र त्यो सुनेर पनि परवाह गरिँदैन भन्ने कुरा मलाई थाहा छ, तथापि म चिच्याउन चाहिँ छोड्दिनँ। त्यो मेरो आफ्नो सन्तुष्टिको लागि हो र मसँग विचार मिल्ने सबैको सन्तुष्टिका लागि हो। तपाईँको सोच र विचार नै क्रान्तिकारी ढङ्गको छ, कतै राजनीतिक चेतनाबाट अभिप्रेरित हो कि जस्तो पनि लाग्छ। कता कता राजनीतिक आस्था बोकेर तपाईँले आफ्नो भनाइ त राखिरहनु भएको छैन? मैले कुनै राजनीतिक दलको आजसम्म झन्डा समाएको छैन र सायद समाउँदिनँ होला सम्भव रहेसम्म। राजनीतिक चेतनाको तपाईँले कुरा गरिरहँदा हो कम्युनिस्ट स्कुलिङको प्रभाव छ ममा, किनभने मेरो आमा पनि विद्यार्थी आन्दोलनमा हुनुहुन्थ्यो तत्कालीन एमालेको तर्फबाट, र मैले अहिले गणतन्त्र एफएममा काम गरिरहेको हिसाबले पनि कम्युनिस्ट स्कुलिङ छ। तपाईँ इन्फर्मेसन कहाँबाट कलेक्सन गर्नुहुन्छ? यति धेरै तपाईँले नलेज जो राखिरहनु भएको छ हरेक विषयमा, त्यसको लागि पनि अध्ययनको लागि समय चाहिएला, तपाईँको लागि पनि अझ यसको लागि त म्यानेजको अर्को पाटोको कुरा रहला, कहाँबाट नलेज गेन गर्नुहुन्छ? मेरो प्रथम स्रोत त रेडियो नै हो जानकारीको।
इन्फर्मेसनको प्रथम स्रोत रेडियो नै हो। BBC नेपाली सेवा लगायतका विभिन्न रेडियो कार्यक्रमहरू म सुन्ने गर्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा भएका विश्लेषणहरू ती इन्टरनेट मार्फत पनि साभार गर्ने गर्छु। मूल त रेडियो र इन्टरनेटद्वारा हो। त्यसबाहेक उपन्यासहरू, खास गरेर एउटा अच्युत घिमिरेको रेडियो कार्यक्रम छ। त्यसबाहेक पनि अरू पढिएका उपन्यासहरूको भरसक अडियो खोज्ने प्रयास गर्छु म। त्यसरी नै हो। आज दृष्टि भएका पनि फ्रस्ट्रेसनमा गएर आत्महत्यासम्मको प्रयास गरिरहँदा एउटा रमेश प्रसाई उदाहरणीय व्यक्तित्व छ। तपाईँ दृष्टि भएकाहरूका लागि के सन्देश छाड्न चाहनुहुन्छ, ताकि दृष्टिविहीनहरूका लागि त तपाईँले एउटा ज्वलन्त उदाहरण पस्किसक्नु भएको छ। दृष्टि भएका व्यक्ति जो फ्रस्ट्रेसनमा गएका छन्, नेपालमा केही हुँदैन, सम्भव छैन भनिरहेका छन्, आज तपाईँले आफ्नो आवाज मुखारित गरिरहँदाखेरि उहाँहरूको लागि के सन्देश जान सक्छ? प्रथम त म आफूलाई त्यस्तो उदाहरणीय व्यक्ति मान्दिनँ। मैले परिपक्वता हासिल गर्न अझ धेरै समय बाँकी छ। तथापि तपाईँको प्रश्नमा म के भन्न चाहन्छु भने, जति पनि साथीहरू सर्वाङ्गले सम्पन्न हुनुहुन्छ, यो ब्रह्माण्डको रचना नै तपाईँको लागि गरिएको हो र तपाईँले आभारी हुनुपर्छ। हामीले आभारी हुनुपर्छ कि हामीलाई यति सुसम्पन्न बनाइएको छ, होइन, सृष्टिमा पनि। र जति पनि क्षमताहरू हामीभित्र हुन्छन्, ती क्षमताहरूलाई हामीले पहिचान गर्नु आवश्यक छ। सबैमा केही न केही क्षमता त अवश्य हुन्छन्। जस्तै तपाईँले अहिले मेरो कुरा गर्नुभयो, तपाईँ यति प्रखर बोल्नुहुन्छ भनेर, र सबैमा केही न केही अवगुणहरू, केही न केही कमजोरीहरू पनि अवश्य हुन्छन्। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँलाई कुनै दिन आफ्नो जीवनप्रति फ्रस्ट्रेसन भयो भने तपाईँ पक्षघात भएर आजीवन एउटा खाटमा बिताउन विवश मान्छेहरूको बारेमा सोच्नुहोस्। तपाईँ दीर्घ रोग लागेर अस्पतालमा उपचार समेत नपाएर छटपटाइरहेका, आर्तनाद गरिरहेका गरिब मान्छेहरूको बारेमा, निर्धन अस्वस्थ मान्छेहरूको बारेमा सोच्नुहोस्। र विदेशमा फँसेका हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू जो आफ्नो परिवारप्रतिको आशा सम्भावनाहरू कति समेटेर उनीहरू विदेशिएका थिए र अहिले विदेशमा दलालबाट ठगिएर फँसिरहेका छन्, उनीहरूको सङ्घर्षको बारेमा सोच्नुहोस्। वास्तवमा हामीले केही पनि गरेको छैन। हामी त खालि अरूलाई दोषारोपण मात्रै गर्छौँ। कतिपय प्रसङ्गमा हामी चिया पसल, मदिरालयहरूमा गफ गरेर, अनावश्यक गफ गरेर घन्टौँ खर्च गर्छौँ, तर आफ्नै गाउँमा भइरहेको एउटा विकास निर्माणको कार्यमा श्रमदान गर्दैनौँ। हामी फोहोर भयो भनेर अरूलाई गाली गर्छौँ, तर जता पायो त्यतै थुकिदिन्छौँ। हामी ऱ्यापिङ मेटेरियलहरू जता पायो त्यतै फालिदिन्छौँ, अनि फोहोर भयो भन्दै अरूलाई गाली गर्छौँ। हामी बारम्बार तिनै नेताहरूलाई भोट गरेर जिताउँछौँ, अनि तिनैले बेथिति गरे, राम्रो काम गरेनन् भनेर सराप्न पनि छोड्दैनौँ, जिताउन पनि छोड्दैनौँ। त्यस कारणले हामीले आत्मसमीक्षा गर्नु आवश्यक छ। र आत्महत्या भनेको त एउटा त्यो त अपमान हो। त्यो त तपाईँकी आमाको अपमान हो, तपाईँलाई जन्म दिने आमाको अपमान हो, तपाईँलाई घाँस बास कपास श्वासको व्यवस्था गरिदिने यो जन्मभूमिको पनि त्यो अपमान हो। तपाईँमाथि लगानी गर्ने तपाईँकी प्रेमिका, साथीभाइ र राज्यले जुन लगानी गरेको छ प्रत्येक नागरिकमाथि, त्यसको पनि अपमान हो। र त्यस्ता व्यक्तिहरू चाहिँ मलाई अलि स्वार्थी, अलि आत्मकेन्द्रित हुन्छन् कि जस्तो पनि लाग्छ। आफ्नै बारेमा मात्रै सोच्ने। तर संसारमा कति मान्छेहरू हुन्छन् नि, जस्तो तपाईँको बारेमा सोच्ने, मेरो बारेमा सोच्ने, हाम्रो केयर गर्ने कति मान्छेहरू छन्। तर ती मान्छेहरूको बारेमा सोच्दै नसोची, तिनीहरूको पर्वाह नै नगरी, यो हाम्रो जीवन हाम्रो मात्रै त होइन नि त। त्यस कारण रमेशजी, तपाईँले गर्वका साथ यो कुरा सेयर गरिरहँदा, जीवनका यी उकाली उकाली पार गरिरहँदा कहीँ कतै तपाईँलाई पनि त्यस्ता प्रकारका सोच जीवनका घटनाक्रममा आए? आत्महत्या गरौँ भन्ने सोच त आएन, किनभने म आफैमा यस्तो आत्महत्या गर्नका लागि एउटा मानसिक दृढता चाहिन्छ। मतलब आत्महत्या गर्नका लागि एउटा मानसिक दुर्बलता चाहिन्छ। दुर्बलता कस्तो खालको भने आफैलाई सिद्ध्याइदिने भनेको त्यो दृढता त दृढता, तर त्यो एकदम नकारात्मक खालको दृढता। त्यस्तो दृढता चाहिँ ममा कहिले पनि आएन। तर एक किसिमको हिंताबोध त स्वाभाविक रूपमा खास गरी किशोर अवस्थामा आउँथ्यो। तर त्यसलाई म आफ्ना साहित्य सृजनाहरूको माध्यमबाट, साथीहरूसँगको अन्तरङ्गको माध्यमबाट त्यसलाई समाधान गर्थेँ। अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित एमैक्स फैसन वेयर, अ कम्प्लिट जिन्स कलेक्सन, ब्रान्डेड टी सर्ट, प्यान्ट, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफले। हाउ इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एमैक्समै आएको लाखे हौ। केही समय अगाडि मात्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा जानुभएको थियो र भ्रमण सके पश्चात अब रेल ल्याउने कुरा चलिरहेको छ। पछिल्लो उहाँको भ्रमण लगायतका गतिविधि निहालिरहँदा प्रधानमन्त्री ओलीप्रति केही टिप्पणी यहाँको? प्रधानमन्त्री केपी ओलीको आलोचक भनेर चिन्छन् मलाई सामाजिक सञ्जालमा अधिकांशले। तर म के भन्छु भने प्रधानमन्त्री ओलीको म जस्तो समर्थक सायद अधिराज्यमै दुर्लभ होला। मैले गरेको आलोचना
केवल उहाँकै निम्ति हो त्यो निशुल्क आलोचना, किनभने अन्धभक्तहरूको छहारीमा चुड्किलाहरूमा ताली खाएर प्रधानमन्त्रीले आफूले गरेका वाचा बन्धनहरूबाट कताकतै विमुख भए जस्तो लाग्छ मलाई कहिलेकाहीँ। र जति बेला त्यस्तो लाग्छ त्यति बेला म टिप्पणी गर्छु। जहाँसम्म उहाँको चीन भ्रमणको बारेमा प्रश्न गर्नुभयो, उहाँको चीन भ्रमण सकारात्मक छ। सन्धि सम्झौताहरू भएका छन्, राम्रो। तेल रेल आउनु यो शुभ सङ्केत हो राष्ट्रको विकासका लागि। तर यो कुरा पनि स्मरणीय छ कि इतिहासका धेरै कालखण्डमा कागजमा धेरै सम्झौताहरू भएका छन् र ती सम्झौताहरू कति पालना भएका छन्, नेपालको ब्युरोक्रेसीले कति पछ्याउन सकेको छ, भूकम्पकै सम्बन्धमा वाचा गरिए अनुसारको आर्थिक सहयोग कति आएको छ, त्यो पनि कुरा विचारणीय छ। त्यसकारण सम्झौता हुनु त कुनै ठुलो कुरा होइन, त्यो सम्झौताको कति पालना हुन्छ त्यो चाहिँ हेर्ने विषय हो, भविष्यले देखाउनेछ। र प्रधानमन्त्री कमरेडलाई मेरो शुभकामना छ। आगामी योजना के छन् तपाईँको विचारहरू सुन्दाखेरि त तपाईँ धेरै कुरा गर्नका लागि आतुर अवस्थामा हुनुहुन्छ जस्तो देखिन्छ। अब आगामी योजनाहरूको कुरा गर्नुपर्दा अब मेरो शिक्षा पुरा हुँदैछ र एउटा असल एउटा योग्य प्रोफेसर बन्नु मेरो लक्ष्य हो। म त्यतैतर्फ क्रियाशील हुँदैछु। आज नेपालको शिक्षा दृष्टिबिनले लिइरहँदाखेरि अझै पनि जबको खोजीमा गइयो भने दृष्टिबिन भएकै कारण जब नदिनेसम्मका घटनाक्रम पनि तपाईँले सुन्नुभएको छ धेरै, होइन? आज तपाईँले म प्रोफेसर बन्छु भनेर गर्वका साथ भनिरहँदाखेरि त्यो लक्ष्य र उद्देश्यका लागि यो वातावरण कतिको क्रिएट होला जस्तो लाग्छ? राज्यले, यहाँले साह्रै राम्रो प्रश्न गर्नुभयो, राज्यले दृष्टिविहीनहरूका लागि अथवा शारीरिक सामर्थ्य भएका भिन्न अवस्था भएका हामी जस्ता मान्छेहरूको लागि राज्यले धेरै कुरा गरेको वाचा बन्धन र घोषणाहरू गर्ने गर्छ। तर वास्तवमा राज्यले गरेको चाहिँ केही छैन। राज्यले मासिक 600 रुपियाँ अपाङ्ग भत्ता दिन्छ। तपाईँ कल्पना गर्नुहोस् त्यो 600 रुपियाँ कुन उद्देश्यले दिइँदैछ र जीवनको कुन चाहिँ माग 600 रुपियाँले परिपूर्ति हुन्छ आजको जमानामा? यसको अर्थ म भत्ता बढाउनुपर्छ भन्न खोजिरहेको छैन। तर 600 रुपियाँ भत्ता दिएर जुन अपाङ्ग मैत्री काम गरेको नौटङ्की गरिँदैछ नि, यो नौटङ्की चाहिँ बन्द हुनुपर्छ भन्ने मेरो मान्यता हो। कति कमजोरीहरू हामीभित्र पनि छन्। फेरि हामी समानता खोज्छौँ तर समानता आफैले पालना गर्दैनौँ। जस्तो 50% छुट सवारी साधनमा दिएर कुन चाहिँ अपाङ्ग र साङ्गको बिचमा समाजमा सामाजिक समानता कायम हुन्छ? समानता कायम हुन्छ कि उल्टो आरक्षण मागिरहेका छौँ हामी? यो वास्तवमा आरक्षण भनेको तपाईँले भने जस्तै आत्मनिर्भरतामा दिइनुपर्ने हो। मैले अस्ति एउटा कवितामा पनि भने, जब आन्तरिक मामिला मन्त्री हिक्मत कार्की 1 नम्बर प्रदेशका उहाँ अतिथि हुनुहुन्थ्यो, मैले उहाँलाई पनि भने कि त अपाङ्ग मैत्रीका नौटङ्की नारा बन्द गर, कि त श्रम अनुसारको रोजगारी सर्वत्र देऊ, नत्र सारा दृष्टिविहीनका सर्टिफिकेट च्यातेर सडकमै गाउने अनुमति पत्र देऊ। त्यसकारणले सरकारले अहिले अपाङ्गहरूको अथवा अपाङ्ग भनिनेहरूको, अपाङ्ग शब्दमा म त एग्री गर्दिनँ, अपाङ्ग भनिनेहरूको सबभन्दा ठुलो समस्या भनेको शिक्षामा नभएर यही आत्मनिर्भरताको प्रसङ्गमा हो र यसको लागि राज्य अत्यन्त उदासीन छ, केही पनि गरिरहेको छैन। 4% आरक्षण दिइएको छ, औँला बाङ्गिएको र पूर्ण दृष्टिविहीनलाई एउटै वर्गमा राखिन्छ। यो कति वैज्ञानिक हो? एउटा समतामूलक दृष्टिकोणको खाँचो छ। यो वातावरण चाहिँ मेरो लक्ष्यका लागि अनुकूल छैन। तपाईँले आफ्नो विचारहरू अभिव्यक्त गरिरहँदा हरेक विषयमा त्यो विषयवस्तुको गहिराइमा कतिको छिर्नु भएको छ? जस्तो पछिल्लो समय तपाईँले टेलिभिजनका कार्यक्रमलाई लिएर होस् अथवा अन्तर्वार्तालाई लिएर होस्, आफ्ना टिका टिप्पणी प्रस्तुत गर्दा त्यसको गहिराइसम्म पुग्ने कतिको कोसिस गर्नुभएको छ? खालि यो सतहको टिका टिप्पणी हो कि भन्ने पनि होला नि मान्छेहरू कति त? सतहको टिप्पणी होइन। जस्तो अब तपाईँले कुन अन्तर्वार्तालाई इङ्गित गर्नुभयो त्यो त मलाई थाहा भएन, तर सतहको मात्र पर्टिकुलरली भनिदिनु भए सजिलो हुन्थ्यो। सतहको टिप्पणी होइन। मैले कुनै पनि अन्तर्वार्ताको विषयमा अथवा कुनै पनि कुराको विषयमा टिप्पणी गर्नु अघि त्यसलाई पटक पटक सुनेको हुन्छु, पटक पटक विश्लेषण गरेको हुन्छु, म बाहेक पनि अरू व्यक्तिहरूसँग सरसल्लाह गरेको हुन्छु यो कस्तो हो भनेर, त्यसपछि मात्रै टिप्पणी गर्ने गर्छु। मलाई कसैको टिप्पणी गरेर कसैलाई खुइल्याउनु अथवा कसैसँग प्रतिस्पर्धा गर्नु छैन, जसरी केही पात्रहरूले गर्ने गर्छन्। नियतवश चर्चित हुनका लागि कसैको आलोचना अथवा टिप्पणी गर्नु मेरो उद्देश्य बिल्कुलै होइन। तपाईँ सञ्चार माध्यममा हुनुहुन्छ, कुन सञ्चारकर्मीबाट तपाईँ एकदमै प्रभावित हुनुहुन्छ? सिनियरमा विजय कुमार पाण्डे र रविन्द्र मिश्र केही समय अघि, अनि अहिले हाम्रो पुस्तामा भन्नुपर्दा रवि लामिछानेबाट प्रभावित छु। उहाँहरूको काम मलाई साँच्चीकै मनपर्छ। के भन्नुहुन्छ ती व्यक्ति जसले पत्रकारिताको माध्यमबाट केही परिवर्तनका लागि अहोरात्र आफ्नो योगदान दिनमा तल्लीन थिए? जस्तो रविन्द्र मिश्रको केसमा कुरा गर्ने हो भने पछिल्लो समयको तपाईँले जो नाम लिनुभयो रवि लामिछाने, उहाँको
कदमलाई हेर्ने हो भने उहाँ अहिले तदारुकताका साथ 24 घन्टा खटिरहनु भएको छ होइन? हजुर, के भन्नुहुन्छ? उहाँको कार्य अत्यन्त प्रशंसनीय छ। कतिपयले मलाई रवि लामिछानेलाई देवत्वकरण गर्यो भनेर आरोप पनि लगाउने गरेका छन्। यस्ता प्रश्नहरू धेरै ठाउँबाट आउँछन्। तर म के भन्न चाहन्छु भने रवि लामिछानेको नामप्रति नभएर कामप्रति नतमस्तक हौँ हामी। र हामी जो समर्थकहरू छौँ, जो आज उहाँको पवित्र कार्यको पवित्र उद्देश्यको समर्थन गरिरहेका छौँ, यो कुनै जयगान होइन, यो उहाँका लागि उत्प्रेरणा हो र सँगसँगै उहाँका लागि एउटा खबरदारी पनि हो कि कदाचित यदि रवि लामिछानेका पाइलाहरू भोलि कर्तव्यबाट च्युत भएछन् भने अथवा कर्तव्यबाट यताउता हटेछन् भने त्यति बेला सशक्त आलोचना गर्ने पनि हामी जस्ता समर्थकहरू नै हुन्। त्यसकारण कसैले पनि यसलाई जयगान गाएको अर्थमा बुझ्नु जरुरी छैन भन्ने मलाई लाग्छ। जो व्यक्तिबाट तपाईँ प्रभावित हुनुहुन्छ, रेडियोमा पनि तपाईँलाई त्यस्तै प्रकारका कार्यक्रम गरौँ भन्ने सोच पनि होला नि, के छ? तर अब स्रोत साधन लगायतका विविध कुराहरूले त्यसमा भूमिका खेलिरहेका हुन्छन् होइन। अब मफसलका रेडियोहरूको अवस्था कस्तो छ मलाई भन्दा धेरै बढी तपाईँलाई थाहा छ। त्यस्तो प्रकारका कार्यक्रम सञ्चालन गर्न मन नलाग्ने होइन, तर यो ठ्याक्कै सिधा कुरा जस्तो चाहिँ होइन। जस्तो रवि लामिछानेको एक्सक्लुजिभ टक विथ रवि लामिछाने जुन कार्यक्रम उहाँले अन्तर्वार्ता प्रसारण गर्नुहुन्थ्यो त्यस्तो, अनि रविन्द्र मिश्रको BBC नेपाली सेवामा प्रसारण हुने जस्तो त्यस्ता अन्तर्वार्ताहरू चाहिँ म गर्ने प्रयास गरिरहेको हुन्छु। तिनको चाहिँ अनुसरण गर्ने प्रयास गरिरहेको हुन्छु। अब घाँटी हेरी हाड निल्नुपर्छ होइन, गर्दनका ठिकाना नै तोप खाने कि भर्ती भन्ने एउटा हिन्दी उखान छ नि। त्यस्तै अब हामीले स्रोत साधनको बारेमा पनि विचार गर्नुपर्ने हुन्छ। रियालिटीमा भावनात्मक भएर मात्रै पनि त भएन। हरेक व्यक्तिको आफ्नै इच्छा पनि हुन्छ। रमेशजीको पनि आफ्ना व्यक्तिगत इच्छाहरू थुप्रै होलान्। ती इच्छाहरू कतिको मरेका छन् शारीरिक दुर्बलताका कारण? धेरै हदसम्म मरेका छन् शारीरिक दुर्बलताको कारणले। तर म के सोच्छु भने नि, संसारमा कसैका पनि इच्छाहरू पूर्ण रूपमा परिपूर्ति भएका हुँदैनन्। तपाईँका पनि कति फ्रस्ट्रेसनहरू होलान् जुन पूर्ति भएका छैनन् होला होइन। हरेक मान्छेमा फ्रस्ट्रेसनहरू हुन्छन्, पूर्ण नभएका इच्छाहरू हुन्छन्। तर ती पूर्ण नभएका निर्जीव इच्छाहरूको आरती गाएर आफ्नो वर्तमान बिगार्न चाहिँ सकिँदैन। जस्तो अब रमेशजी, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न सेमिनार गोष्ठीहरू भइरहेका हुन्छन् होइन। त्यस्ता कार्यक्रममा जाँदा पनि अझ व्यक्तित्व विकासका लागि विभिन्न प्रकारका ट्रेनिङहरू पनि भइरहेका हुन्छन्। तपाईँ विदेश घुम्ने मौका पाउनु भएको छ त्यो सिलसिलामा? छैन अहिलेसम्म, र त्यो विदेश घुम्ने मौका चाहिँ अलिक योग्यताधारी व्यक्तिले पाउनुपर्छ भन्ने मेरो मान्यता छ। व्यक्तिगत रूपमा मलाई लाग्दैन पनि। हुन त अब अहिले वैदेशिक भ्रमणहरूमा खास गरी ब्युरोक्रेसीको क्षेत्रमा अनाधिकृत रूपमा राज्य कोषको दोहन हुने गरेको छ। यो परीक्षण गरिँदैन कि त्यो व्यक्तिको विदेश भ्रमण गरेर त्यहाँबाट केही सिकेर राज्यमा फर्केर आउने त्यसलाई प्रयोग गर्ने पोटेन्सियल छ कि छैन भनेर उसको योग्यता निर्धारण गरिँदैन होइन। तर पर्सनली मेरो प्रसङ्गमा भन्नुपर्दा म आफूलाई त्यसरी विदेश भ्रमण गर्ने अथवा अन्तर्राष्ट्रिय सेमिनारहरूमा सहभागी हुने त्यस किसिमको कुनै कार्य मैले गरेको पनि छैन। म डिजर्भ पनि गर्छु जस्तो लाग्दैन मलाई। तपाईँमा भएको क्षमता चाहिँ के त? वाक्कला बाहेक? वाक्कला तपाईँको प्रमुख विशेषता हो, क्षमता हो, त्यो बाहेकको? म शिक्षाको विद्यार्थी हो र धेरै फरक अवस्थाका मानिसहरूले पनि शिक्षण गरिरहेका छन् र मलाई आफूलाई लाग्छ ममा शिक्षण गर्न सक्ने क्षमता छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो जब अभ्यास शिक्षण भयो कलेज अन्तर्गत धेरै दृष्टिसम्पन्न साथीहरू सँगै पनि संयुक्त रूपमा अभ्यास शिक्षण गरिरहँदा मेरो अभ्यास शिक्षण सर्वोत्कृष्ट भएको थियो। उहाँ अब्जर्भर दरानमै हुनुहुन्छ अहिले। त्यसकारण त्यो क्षमता मलाई छ जस्तो लाग्छ आत्मनिर्भरताका लागि। र यो वाक्कला पनि आफैमा क्षमता हो एउटा, किनकि अब जति पनि उद्घोषकहरू, पत्रकारहरू, तपाईँ विभिन्न सेलिब्रिटीहरू हेर्न सक्नुहुन्छ जो वाक्कलाकै कारणले गर्दाखेरि प्रसिद्ध हुनुभएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा। अब अन्त्यतिर अहिले पनि नेपालको शिक्षालाई रटान गरेर घोकाउने विद्याको रूपमा लिइन्छ र विद्यालय स्तरीय होस् अथवा कलेज स्तरीय होस्, त्यहाँ शिक्षकले बुकको सहारामा विद्यार्थीलाई घोकाउने प्रयास गर्छ। तर प्र्याक्टिकल्ली हाम्रो शिक्षा अगाडि बढ्न सकेन भनिरहँदा तपाईँ प्रोफेसर भएर दिन चाहेको शिक्षा कस्तो प्रकारको हो? मैले अब यस्तो, म प्रोफेसर हुँदाखेरि मैले शिक्षा दिने विषयहरू, मैले पढाउने विषयहरू त सैद्धान्तिक नै हुन्छन्, साहित्य सम्बन्धी हुन्छन् होइन। तर तपाईँले उठाएको इस्यु पनि उचित हो। नेपालमा प्रयोगात्मक शिक्षा छैन, सैद्धान्तिक शिक्षा भइरहेको छ। यसको अर्थ सैद्धान्तिक शिक्षालाई च्यातेरै फ्याँकेर पनि हामी सभ्य समाजको कल्पना गर्न सक्दैनौँ। सैद्धान्तिक शिक्षा चाहिन्छ, थ्योरिकल नलेज। तर
जीवनयापनका लागि शिक्षा, आत्मनिर्भरताका लागि शिक्षा भनेर हामीले जसरी शिक्षाशास्त्रमा पढेका छौँ त्यसलाई चरितार्थ गर्नका लागि चाहिँ प्रयोगात्मक शिक्षा नै चाहिन्छ। र यदि आर्थिक समृद्धिको एजेन्डा भाषणमा मात्र होइन यथार्थमा पनि हो भने ढिलो चाँडो राज्यले प्रयोगात्मक शिक्षाको अवधारणामा जानैपर्छ। आज हामी विविध विषयमा रहेर तपाईँको विचार विश्लेषण बुझ्ने प्रयास गऱ्यौँ र दर्शकहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएको छ। अन्तिममा के भन्नुहुन्छ तपाईँ? म मेरा प्रत्येक भिडियो हेर्ने मेरा शुभचिन्तकहरूप्रति म हृदयदेखि नै नतमस्तक छु। म उहाँहरूलाई नमन गर्न चाहन्छु र सधैँ म उहाँहरूको ऋणी रहनेछु। उहाँहरू हुनुको कारणले, उहाँहरूले टिप्पणी गर्नुको कारणले नै म सामाजिक सञ्जालमा आउने गरेको हो। र तपाईँले जस्तो अघि भन्नुभयो कति मान्छेहरूले सधैँ मन पराई पनि नरहलान् नि भनेर, उहाँहरूले मन नपराएको दिनदेखि म सामाजिक सञ्जालमा आफ्ना विचारहरू राख्दिनँ र अहिलेसम्म उहाँहरूले जति माया गर्नुभएको छ त्यसको लागि म उहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। देश विदेशबाट विभिन्न शुभेच्छुक शुभचिन्तकहरूले मसँग आफै पनि सम्पर्क गरेर विभिन्न सकारात्मक भावनाहरू प्रकट गर्नुभएको छ, ती सबैप्रति म ऋणी छु। व्यक्ति आफै आत्मनिर्भर हुनुपर्छ र स्वाभिमानी भएर बाँच्नुपर्छ भन्ने जस्ता तपाईँका भनाइ आफैमा उदाहरणीय छ। म तपाईँले दिनुभएको समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी काठमाडौँदेखि आज तपाईँ बसोबास गरेको स्थान धरानमा आइपुग्यौँ र अन्तर्वार्ता गऱ्यौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। म पनि तपाईँको यो च्यानललाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु कि मोफसलको एउटा यो सेलिब्रेटीहरूका बढी अन्तर्वार्ताहरू प्रसारण हुने यो च्यानल तपाईँको नामअनुसार होइन फिल्मी कुरा टिभी भन्नुभएको छ र यो च्यानलले एउटा मोफसलको विद्यार्थीलाई यो अवसर प्रदान गरेकोमा म पनि कृतज्ञ छु। www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।